नमस्ते। नमस्ते। मेरो नाम ललिता देवी सूर्यवंशी अनि तपाईँ यहाँको स्थानीय हुनुहुन्छ है हजुर हजुर अनि कसरी चिन्नुहुन्छ खास भयो म पनि अब परालनी गाविस भनौँ के अरे होइन यहाँ पनि अहिले त नगरपालिका वडा नम्बर चौध होइन अँ परालनी गाविस अँ उहाँ चौध काम पहिला परालिनी गाविस वडा नम्बर नौ थियो करे त्यहाँ होइन हामी त खास गर्ने नि तिनमा बसेको थियौँ तिन नम्बर वार्डमा बसेको थियौँ यहाँ त पाँच नम्बर वार्डमा हुनुहुन्थ्यो माथि तार नेतातिर त्यसपछि हामी हामी कति दुई हजार साठी सालमा वैशाख कति दस गते यहाँ आइपुग्यौँ होइन बच्चाहरू मैले यहाँ भराना गरेँ त्यसपछि म बसेको पाँच वर्षपछि यहाँ आउनुभयो होइन खास भन्यो भने हाम्रो सिलाउने सुजीको श्रीमती हुनुहुन्छ क्या यहाँ होइन यहाँको दुलाको नाम चैते चैते भन्थे क्या चैते चैते भन्थे त्यहाँ यहाँको एउटा छोरा एउटा छोरी छोरीको नाम कोपिला दर्जी छोराको नाम के अरे तिम्रो छोराको नाम बोलाउँदा त टाइटे टाइटे भन्थे कि बोलाउँदा त होइन ताइते कान्छा भन्थ्यौ त्यसपछि म यहाँ बसेको पाँच वर्षपछि बसे, यहाँ आउनुभयो यहाँ पनि होइन अब त्यस्तै कता कता डुल्डाडुल्डा डुल डुल्दै अब छोरीले भाँडा मात्ने mm. होइन यहाँलाई फेरि दुईवटा नातिका क्या mm. दुईवटा नाति त्यो छोरीको छोरा दुईवटा नाति दुईवटा छोरा हुनु पऱ्यो दुईवटा नाति लिएर त्यस्तै सानसाना अब उहाँ एउटा कौशल पोखरेल भन्छ आमाइको घरमा बङ्गला बस्ने बाटोमा बाटो मासतिर पकाउने खाने गर्नु गर्नुभयो खेटा हजुर त्यसपछि बाटो लिएर त्यो देख्दाखेरि हामीलाई पनि यसो पिर लाग्थ्यो हेर्नुहोस् अब यिनलाई राख्ने कहाँ होला राख्ने जस्तो ठाउँ मैले भेट्दा हामी पनि उति उत्ती, उत्ती आएको यो ठाउँमा पनि होइन घुलमेल हुनुपऱ्यो झिम्मिन पऱ्यो होइन त्यसपछि फेरि मैले परालीतिर खबर गरेँ दिदीबहिनीहरूलाई हाम्रो आमासम्मको पहिला त म पनि अब ओडा नम्बर पराली वडा नम्बर तिनको आमासम्मको अध्यक्षमा पनि काम गरेको हेर्नुहोस् तिन वर्षसम्म त्यसपछि मेरो अवधि उहाँहरूलाई दिएर आएँ होइन त्यसपछि उहाँ आमासम्मको अध्यक्ष आएर यहाँलाई के भन्नुभयो भने पार माइज माइजु तिमीले दुःख पायौ उतै हाम्रै गाउँतिर गएर एउटा सुर्को देऊला कटेर बनाइदेऊला नभा पार कहीँ कहीँ बसौली हिँड जाम भन्दाखेरि यिनले के भने म जान्न नानी मलाई यति बानी परिसक्यो यतैतिर ललिता भान्जी हुनुहुन्छ यहाँ ललिता भान्जीले केही न केही गर्नु होला क्या पछि पछि म यहीँ बस्छु भनेर यिनी मानेन नि क्या हेर्नुहोस् नमानिसकेपछि पछि पछि अब कता कता भन्दा भन्दै यो कटेरामा हामीले ऊ बाख्रा बान्थ्यौँ क्या होइन हाम्रो घर त त्यहाँ भयो क्या होइन अब भनौँ एउटा निकास पनि हुनुपऱ्यो होइन यहाँ दिदीहरूकै जग्गा हामीले किनेर बसेको फेरि यो दिदीहरूको चाहिँ अब यहाँ कटेरामा बाख्रा बान्थ्यौँ हेर्नुहोस् त्यहाँ र त्यसपछि पछि यहाँ पनि आउने जाने आउने जाने गर्दा गर्दै यहाँ दिदीलाई मैले के भने पर दिदी यही कटेरोमा बस्नु देऊन र तिनी सुजिन बजेलाई भनेको उहाँ दिदीले अब मैले बार बन्देज गराएर अब बनाएर बस् बसाल्ने मेरो उपाय छैन हेर्नुहोस् बहिनी त्यस्तो दुःख पाइछिन् भने पार आफै बार बन्देज गरेर बस्छन् भने पार अब बस्छन् के भयो त मैले जग्गा दिन्छु भनेर त्यसतिर उहाँ देउले कति ल्याउनु हुन्थ्यो अरे भाडा दिदी दुई सय ल्याउनु कि अँ ए ढाई सय रुपियाँ मलाई जग्गा जमिनको मलाई चाहिन्छ अब कसले त्यसै दिन्छ र मेरो पनि केही उपाय छैन अब त्यति त छोरो विदेश पनि गर्थेन होइन पढ्दै थिएँ त्यसपछि यहाँले हुन्छ हुन्छ भनेर त्यहाँबाट फेरि यहाँको छोरी कोपीलाई फेरि बाहिर बाहिर घुम्थ्यो यहाँ आमासित बस्ने अब खाना पकाउने खुवाउने छोराछोरीलाई त्यसको वास्ताबिस्त थिएन हेर्नुहोस् त्यसपछि ड दाँडा भाटा भन्नु पर्यो अब बाँस साँस काटेर यहाँ बिस्तमानका घर गएर यहाँले जम्मा पार्नुभयो जम्मा पारिसकेपछि पालितिर त लिएर दुई दिनसम्म मैले तिनीहरूलाई नास्ता भात खैदिएँ होइन त्यहाँदाखेरि यहाँ तिनीहरूले काम गरेर यहाँ बाएँ त्यसपछि अब यिनी आमा छोरी पनि नजिक भइक्यो त्यसपछि त त्यहाँबाट यहाँ हिलोले छाप्ने लिपकोट गर्ने गरेँ अब सानो साना छ त्यसपछि दुईवटा नाति होइन <coughs> दुईवटा नाति एउटा नाति यसो एउटा नाति यसरी बस्न थालेँ यहाँ राजविशालमा कहाँ सबैजना पहिला त चारजना थियो नि त त्यहाँ अब यिनी आएर यिनीको आमा छोरी फेरि मैले एउटा खाद दिएँ हेर्नुहोस् मेरो घरमा चाहिँ लगभग दस वर्ष जति उतैतिर चाहिँ बसेँ पोहोरबाट फेरि पोहोर भन्नाले पाँच छ महिना भयो यहाँ माइजीको खुट्टा फ्रेक्चर भएको थियो यतैतिर चाहिँ बस्ने गरेछ चा कोपीलाई माइजी फेरि उतै बस्नुहुन्छ अहिले एउटा नाति मात्र यहाँ सुत्छ हेर्नुहोस् एउटा नाति इन्डियातिर गयो ना। होइन पहिला यहाँ अहिले आठ हजार जति पाउनुहुन्थ्यो पैसा भट्टा के आठ हजार जति सरकारले दिएको थियो त्यही पनि म मेरा अब थो थोर थोरै अब चार चारजनाले खानकी खाँदाखेरि कति हुन्छ र अठार उन्नाइस हजार पुगेको थियो कि मेरो दोकानमा भए पनि हामीले दिएकी थियौँ त्यहाँबाट एक्कासी छोरो पनि नौमा पढ्दा पढ्ने म इन्डियातिर जान्छु भनेर भन्यो पढे हजुर यही घरबाट अँ नौको लाससम्म हेर्नु मैले त्यस तिन नानीहरूलाई के गरेँ अनि पार पहिला सानसाना साना थिएँ त्यहाँबाट मैले एउटा लाटो लाटो छ कि के एकछिन घर बसेर त्यसलाई म त्यतिखेर व्यवस्थापनको समिति मैले सदस्यमा थिएँ क्या यहाँ होइन स्कुलमा त्यहाँदाखेरि त्यहाँ तिन नानीहरूलाई तसो गरेर मैले स्कुल लगाइदिएँ हेर सरले के भन्नुभएको थियो नि हेर सरले ललिताजी अब यसको केही प्रमाण छैन जन्मे दर्ता छैन केही छैन त्यसरी स्कुलमा नाम लेखाएर पढ्न अलि दुःख दुःख हुन्छ कि अलि असुविधा हुन्छ कि ललिता भनेर हेर सरले भन्नुभयो मैले भने हेर सरलाई होइन सर के गर्ने त यिनीहरूको यस्तै छ अवस्था अब यस्तै अवस्था भएकोलाई त खरे हामीले हेर्ने न त इन्कम अवस्था व्यवस्था पनि मैले पछि पछि गरिदिन्छु यसको घर कहाँ होइन यता उर्लिने कुन गाविस हो उहाँ गएर गरिदिउँलाई नि सर अहिलेलाई अब नाम लेखाइदिऊँ भने ल हुन्छ अब हजुरले त्यसो भन्नुहुन्छ नि ठिक छ भन्नुभयो हेर सरले त्यहाँ त हाम मैले नाम लेखाइदिएँ <laughs> नाम लेखाइदिएर अब भनौँ नाम भरना पनि के के हुन्छ नि एउटा नाम लेखाउने फिसहरू पनि मैले जो त्यहाँ र त्यसपछिबाट लिएर त्यसपछिबाट लिएर केटाले सरासर पऱ्यो एकदम राम्रो फर्स्ट सेकेन्ड फर्स्ट सेकेन्ड भइरह है कान्छनाथी तँ अर्को लाटो लाटो चार दिन गयो र जाँदै गएनँ हेर्नुहोस् yeah. तँ गएन त्यसपछिबाट लिएर त्यसै अलि वर्षपछि फेरि म को तिन आमालाई छोरालाई लर उहाँ गएँ कि हेर्नु उर्लिनी गएँ उर्लिनी गएँ त्यहाँ गएर त्यहाँका छेत्री बाहुनहरू चाहिँ धेरै जस्तो सेल्टा हो त्यहाँबाट उहाँ गएँ उहाँ जाँदाखेरि बाबा हुनुहुँदो रहेछ होइन एउटा यसको यहाँको छोरीको अमाजी छन् फेरि त्यो बाबाले फेरि अब मलाई पालन पोषण गर्नुपऱ्यो भनेको यति जग्गा जब क्या उहाँको नाममा चाहिँ अब लेखापढी गरिनु भएछ होइन त्यहाँ त म उहाँ गएर त्यहाँका समाजहरूसित के, के गर समा कुरा गरेँ भने यहाँ यस्तो यस्तो अब बाउ पनि त्यो कान्छो छोरा गर्वमा हुँदाखेरि जानुभएको रहेछ गर्वमा हुँदाखेरि जानुभएको अझै पनि मरु जिम्मे केही पनि थाहा पत्ता रहेनछ हेर्नुहोस् गर्दाखेरि यिनीहरूले दुःख पाउनु भयो यिनीहरूको त केही प्रमाणपत्र भरपाई केही हुनपरो हेर्नुहोस् भनेर त्यहाँका समाजसित आमा समसित कुरा गर्दाखेरि ल यत्र वर्षमा जे जस्तो भए पनि अब खोज्दै सोद्धै आउनुभयो ल हामीले पनि धेरै राम्रो मान्यौँ अब जो तो को आइदिन्छ र हजुरले त्यस्तो खोज्दै आउनुहुन्छ हामीले अब केही न केही गर्छौँ नि भनेर बिचेर उहाँहरूले भन्नुभयो के हो भने चाहिँ अब नानीहरूको अब जन्मे दर्ताको कागज हजुरबाले बनाइदिनु भयो त्यहाँ त तिनीहरू लिएर आइयो त्यो कोपिलाको पनि अब नागरिकताको लागि क्या हेर्नुहोस् नागरिकताको लागि अब सातजनाको मुजुलको पत्र बनाउनु पर्छ भन्दाखेरि त्यो अमाजुले मैले दिदी दिन बाको नागरिकता यसलाई नागरिकता बनाउनु भनेर भत्काइदिएर त्यत्तिकै भयो अब त्यस्तो छ हेर्नुहोस् अहिले नानीहरूको लागि त्यही जन्मेदर्ता बाबाहरू हजुरबाले बनाइदिनु भनेर त्यहीँबाट नागरिकता हुन्छ भनेर नि तिनीको भरमा पनि भेट्दिएछ त्यही हो श्रीमान कसरी यहाँको श्रीमान त यस्तो हेर्नुहोस् अब त्यस्तै हार्ट एट्याक जस्तो भएर बित्नुभएको रिजाको उत्रिजा हार्ट एट्याक जस्तो भएर बित्नुभएको त्यहाँदेखि त त्यहाँदेखि यहाँले अब मान्यको दर्जी हुन् कि परालनीमा त्यहाँदेखि चैती भन्ने त त्यहाँदेखि यहाँले अलिकति दुःख पाउँदै पाउँदै छोरीको अनि छोराको अवस्था छैन छैन छोराले त केही वास्तै गर्न छ सर अब पहिला त्यसले बिहादान गरे यता उम्बुखोलातिर त होइन पाँचवटा पाँ पाँच त छोराछोरी भयो एउटा छोरा चार बहिनी छोरी त्यसपछिबाट लिएर छोराछोरी छोराछोरी बुढाबुढी सबै बिछोट भएर छो छोराछोरी तिमीहरू अब बुहारीले कता ल कता यता पालपाततिर भन्छन् करे त्यहाँदेखि बिछोट भएको अब त्यस्तै ते हावा बिग्रे जस्तो छ छोरा पनि अब हामी उहाँको लागि के गर्दै के गर्न सजि सकिन्छ जस्तो जस्तै हामीले केही आर्थिकहरू सङ्कलन गरेर उहाँको लागि घर बनाउनुको लागि उहाँको आर्थिक रूपमा केही बलियो गर्नु लागि हामीले के गर्न सकिन्छ राम्रो लाग्दो यहाँलाई यहाँलाई त अब अब यसो हेरेर सबै अवस्था कमजोर भएको देख्दाखेरि के हो भनेपछि अब अहिले अर्काको जग्गामा बस्नुहुन्छ होइन र अब यहाँ दिदीको पनि अब श्रीमान हुनुहुन्न होइन बिचरा जग्गा धनीको पनि श्रीमान हुनुहुन्न अब छोरा विदेश हुनुहुन्छ उहाँले अस्ति न के भन्नुभएको थियो भने होइन उहाँहरूलाई सबै राम्रो बाहिरबाट राम्रो यताउता व्यवस्था हुन्छ भने राम्रैसँग बसुन् मैले त आजसम्म दुःख सुख अब के गर्ने फेरि यहाँ दिन सकिएन हामी पनि त्यस्तै भयो उपका स्तरका अब रज गज कमाउनु पनि परिरहेन दुई चार सय भए पनि मलाई तरकारी खान होला नि भनेर आमाले भन्नुभयो बार, र अब भाडा ल्याइयो अहिले उहाँ यस्तो यस्तो कुरा सुन्दा मलाई पनि अर्कै दुःख लाग्छ आन्टी भनेर भन्नुहुन्थ्यो भ दुःख नमान किनभने यता पनि निकास यता पनि निकास भएको मेरो घरमा जान्छु भने निकास भएको यता जान्छु भने मूलबाट निकास भएको त्यहीँ टोइलेट भएको बस्नको लागि खाना पकाएर खाने सुविधा भएको भनेपछि चार सय त ठुलो कुरो के हो र होइन बाहिर सटर लिएर बस्ने भने तिन हजार पैँतिस सय भन्छन् त्यसो ती, ती, ती दिन त यिनीहरूले सक्ने शक्ति त भएन होइन र त्यो चार सय रुपियाँ भए पनि भाडाले त छोरी त तग्रा छ नि त कतैबाट त कमाएर कमाउन सकिन्छ होइन र भाडा तिर्न सकिन्छ आफ्नो घरमा बस्ने सरसफाइ गर्न सकिन्छ त्यो त केही होइन तिन टेन्सन नमान तिमीले भनेदेखि हजुरहरूले यस्तो सहयोग गर्ने अब गर्नको लागि हजुरहरू आउनुभयो तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन्छौँ किनभने कतैबाट त राम्रो पैसाको सहयोग मिल्छ भने प सहयोग मिल्छ भने पार यहाँ सकेसम्म अब मालिकले दिनुभयो भने जग्गै किनेर घर बनाउँदा राम्रो हुन्छ होइन आफ्नो जग्गा भनेको आफ्नै जग्गा त भने पार यति कटेर हो नि बस्नुको लागि